वेलकम टु दिस भिडियो। यो भिडियोमा हामी जिनर डायोड भोल्टेज रेगुलेटरसँग रिलेटेड न्युमेरिकलहरू सोल्भ गर्ने तरिका सिक्नेछौँ। सबैभन्दा पहिला हामीले जिनर डायोडको बेसिक सर्किटमा चाहिँ यदि करेन्टहरू निकाल्नु पर्यो भने कुन स्टेप फलो गर्ने भनेर हेरौँ। त्यसको लागि कुनै एउटा इक्जाम्पल लियौँ। जस्तो यसमा क्यालकुलेट द टोटल करेन्ट आई, लोड करेन्ट आइएल र जिनर करेन्ट आइजेड सोधेको छ भने अब यस्तो सर्किटलाई कसरी सोल्भ गर्ने भन्दाखेरि जहिले पनि जिनर डायोडको बेसिक सर्किट भनेको सप्लाई भोल्टेजको सिरिजमा एउटा रेजिस्टेन्स हुन्छ र लोड रेसिस्टेन्सको प्यारललमा जिनर डायोड हुन्छ। अब हामीले के बुझ्नुपर्छ भने यो जिनर डायोड भनेको त्यति बेला मात्रै भोल्टेज रेगुलेटरको काम गर्छ जति बेला चाहिँ यसको एप्लाइड भोल्टेज यो जिनर डायोडको एक्रोसमा एप्लाई भएको भोल्टेज चाहिँ यो भिजेड भन्दा धेरै अथवा इक्वल हुन्छ एटलिस्ट। सो भिजेड एप्लाइड इज ग्रेटर देन अर इक्वल टु 10 भोल्ट भयो भने मात्रै यो जिनर डायोडले एज अ रेगुलेटर काम गर्छ। अदरवाइज यो चाहिँ रिभर्स ब्रेकडाउन हुन सक्दैन, त्यस कारणले चाहिँ यहाँबाट करेन्ट फ्लो गर्न सक्दैन र त्यति बेला रेगुलेटरको काम गर्न सक्दैन भनेर हामीले जिनर डायोड एज अ भोल्टेज रेगुलेटर भन्ने लेक्चर भिडियोमा हामीले हेरेका थियौँ र त्यहाँबाट कसरी यो जिनर डायोडले भोल्टेज रेगुलेटरको रूपमा काम गर्छ भनेर बुझ्न सकिन्छ। सो अहिलेलाई हामी न्युमेरिकल गरौँ। यो न्युमेरिकल कसरी सोल्भ गर्ने त भन्दाखेरि पहिलो स्टेपमा जहिले पनि हामीले के गर्नुपर्छ भने यसको एप्लाइड भोल्टेज चाहिँ भिजेडमा एप्लाई भएको भोल्टेज चाहिँ ग्रेटर देन अथवा इक्वल्स टु भिजेड छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै थाहा हुन्छ कि यहाँबाट यो आइजेड फ्लो भएको छ कि छैन, जिनर डायोडबाट करेन्ट फ्लो भएको छ कि छैन भन्ने कुरा थाहा हुन्छ। सो त्यो अनुसार हामीले हेर्नको लागि सबभन्दा पहिला जिनर डायोडको ठाउँमा चाहिँ ओपन सर्किटले रिप्लेस गरेर त्यसको एक्रोसमा एप्लाई भएको भोल्टेज क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि हामीले एउटा सर्किट बनाउनु पर्ने हुन्छ। यो जिनर डायोडको ठाउँमा चाहिँ ओपन सर्किट राखेर यो नोडको एक्रोसमा अब हामीले क्यालकुलेट गर्ने भोल्टेज भनेको के हो त भन्दाखेरि त्यो जिनर डायोडको एक्रोसमा एप्लाई भएको भोल्टेज हो। सो यो भोल्टेज भनेको चाहिँ यो नोड र यो नोडको एक्रोसको भोल्टेज हो, विच इज भोल्टेज एक्रोस के हो त आरएल हो। र यो आरएलको एक्रोसको भोल्टेज हामीले निकाल्दाखेरि चाहिँ के हुन्छ भने यहाँ टोटल सप्लाई भोल्टेज भिएस छ र यो आरएस र आरएल चाहिँ सिरिजमा छ जस्तो देखिन्छ, जसको कारणले यो भिएस चाहिँ सर्टेन पोर्सन आरएसमा ड्रप हुन्छ, बाँकी रहेको आरएलमा ड्रप हुन्छ र यो भिजेड एप्लाइड निकाल्नको लागि चाहिँ हामीले भोल्टेज डिभाइड रुल लगाउनु पर्ने हुन्छ र भोल्टेज डिभाइडेड रुलबाट चाहिँ भिजेड एप्लाइड इक्वल्स टु भोल्टेज एक्रोस आरएल, भोल्टेज एक्रोस आरएल इक्वल्स टु आरएलको एक्रोसको भोल्टेज निकाल्दैछौँ भने आरएल माथि हुने भयो। सो आरएल डिभाइड बाई टोटल रेजिस्टेन्स आरएस प्लस आरएल इन्टु भिएस हुने भयो। अहिलेको केसमा चाहिँ हामीलाई 40 भोल्ट दिएको छ इनपुट भोल्टेज, आरएस 3 किलो ओम र आरएल 2 किलो ओम दिएको छ भने यो भ्यालु हामीले राख्ने हो भने यहाँबाट 16 भोल्ट आयो। सो एप्लाइड भोल्टेज भनेको चाहिँ कति रहेछ त्यहाँनिर 16 भोल्ट रहेछ भने यसलाई केसँग कम्पेयर गर्नु पर्यो त भिजेडसँग कम्पेयर गर्नु पर्यो। सो यदि भिजेडको भ्यालु चाहिँ 10 भोल्ट छ, गिभन भिजेडको भ्यालु कति छ 10 भोल्ट छ भनेपछि एप्लाइड भोल्टेज एक्रोस जिनर डायोड इज ग्रेटर देन अर इक्वल टु भिजेड छ कि छैन भनेर चेक गर्दाखेरि यहाँनिर 16 भोल्ट इज ग्रेटर देन 10 भोल्ट। ओभियसली के रहेछ त एप्लाइड भोल्टेज इज ग्रेटर रहेछ भनेपछि जिनर डायोडले चाहिँ केमा काम गरेको छ त ब्रेकडाउन रिजनमा काम गरेको छ भन्ने कुरा हामीलाई थाहा भयो। यदि इन केस भिजेड एप्लाइडको भ्यालु चाहिँ लेस देन भिजेड भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जिनर डायोडले चाहिँ रेगुलेटरको रूपमा काम गर्ने थिएन र त्यति बेला जिनर डायोडबाट चाहिँ करेन्ट फ्लो हुन्थेन र त्यति बेला आइजेड इक्वल्स टु 0 हुन्थ्यो र त्यति बेला हामी लोडबाट फ्लो हुने करेन्ट र सोर्सबाट फ्लो हुने करेन्ट चाहिँ इक्वल हुन्थ्यो, किनभने जिनर डायोडबाट करेन्ट फ्लो हुन्थेन र हामीले यो फर्मुला युज गरेर निकाल्नु पर्ने हुन्थ्यो। तर अहिलेको केसमा के भयो त यो फर्स्ट केस आयो है, यदि भिजेड एप्लाइड इज ग्रेटर देन इक्वल टु भिजेड आयो भने त्यति बेला चाहिँ आइजेड इज ग्रेटर देन 0 हुन्छ। द्याट मिन्स यो चाहिँ नन जिरो हुन्छ। यसलाई हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र यो क्यालकुलेट गर्नको लागि हामी स्टेप 2 मा जानु पर्यो। सो सेकेन्ड स्टेपमा हामी के गर्छौँ भन्दाखेरि अब जिनर डायोडले चाहिँ एज अ रेगुलेटर काम गर्दो रहेछ भनेपछि त जिनर डायोड एज अ रेगुलेटर हुँदाखेरि के हुन्छ, जिनर डायोडको एक्रोसको भोल्टेज जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अब इनपुटमा भोल्टेज जति भेराइ भए पनि यो जिनर डायोडको एक्रोसको भोल्टेज के हुन्छ, फिक्स हुन्छ 10 भोल्ट। सो त्यही भएर यसलाई चाहिँ हामीले इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि चाहिँ यो जिनर डायोड भनेको चाहिँ अब 10 भोल्ट कन्स्ट्यान्ट भोल्टेज जस्तै हो र जिनर डायोड चाहिँ जहिले पनि रिभर्स बायसमा काम गर्ने भएको भएर जिनर डायोडको क्याथोडतिर पोजिटिभ एप्लाई गरेको हुन्छ भोल्टेज र एनोडतिर नेगेटिभ भोल्टेज एप्लाई गरेको हुन्छ र त्यसको एक्रोसको भोल्टेज पनि त्यही अनुसार बिल्टअप हुन्छ। सो माथि प्लस तल माइनस भनेको किनभने क्याथोडतिर पोजिटिभ एप्लाई गरेको छ, पोजिटिभ हो। सो प्लस माइनस भिजेड भोल्टेज सोर्सले चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ इक्विभ्यालेन्ट सर्किट। सो किन भन्दाखेरि जिनर डायोडले चाहिँ एज अ ब्रेकडाउन रिजनमा काम गरेको बेलामा अथवा अन स्टेटमा के हुन्छ त त्यसको इक्विभ्यालेन्ट सर्किट भनेको चाहिँ कन्स्ट्यान्ट भोल्टेज सोर्सलाई हामीले रिप्लेस गर्न सक्छौँ जसको भ्यालु चाहिँ
जिनर ब्रेकडाउन भोल्टेज हुन्छ। भनिसकेपछि अब यो गरिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भने यो लुपमा चाहिँ केभिएल लगाएर भिएस यो -2 प्लसतिर भयो माइनस आइएस इन्टु आरएस माइनस अनि यसको एक्रसको जिनर डायोडको एक्रसको भोल्टेज भनेको भिजेड इक्वल्स टु 0 हुन्छ। सो यहाँबाट हामीले के क्याल्कुलेट गर्न सक्छौँ त भन्दाखेरि आइएस क्याल्कुलेट गर्न सक्छौँ, जसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि आइएस इक्वल्स टु भिएस माइनस भिजेड डिभाइड बाई आरएस भनेको चाहिँ यहाँबाट आएको हो है। सो यो केभिएलमा लगाएर चाहिँ हामीले आइएस इक्वल्स टु भिएस माइनस भिजेड बाई आरएस हुने भयो। त्यसमा हामीले भ्यालु हाल्दाखेरि 10 मिली एम्पियर भनेको चाहिँ टोटल करेन्ट भिएसले सप्लाई गरेको भनेको यो आइएस भनेको कति आयो त 10 मिली एम्पियर आयो। त्यस्तै गरेर अब यहाँ लोडबाट फ्लो हुने करेन्ट आइएल निकाल्नु पर्ने हुन्छ। यो लोडबाट फ्लो हुने करेन्ट भनेको चाहिँ के हो त भन्दा लोडको एक्रसको भोल्टेज डिभाइड बाई लोड रेसिस्टेन्स। लोडको एक्रसको भोल्टेज कति हुन्छ त भन्दा यो टर्मिनल भन्नु र यो टर्मिनल भन्नु एउटै हो, यो टर्मिनल भन्नु र यो टर्मिनल भन्नु एउटै हो। र यो जिनर डायोड र लोड केमा छ त प्यारललमा छ। प्यारललमा भोल्टेज के हुन्छ सेम हुन्छ भनेपछि आरएलको एक्रसको भोल्टेज भनेको अब कति हुँदो रहेछ त भी इक्वल टु भिजेड हुँदो रहेछ। अब यहाँनिर हामीले एउटा कुरा बुझ्नु भने यो भिजेड भनेको के हो त 10 भोल्ट हो, यो एप्लाइड भोल्टेज होइन, यो 16 भोल्ट त एप्लाइड भोल्टेज हो। यो 16 भोल्ट भनेको एप्लाइड भोल्टेज हो, तर त्यति एप्लाई गर्दाखेरि भिजेडको एक्रसको भोल्टेज चाहिँ कति नै बसिरहेको छ त 10 भोल्ट नै बसिरहेको छ। त्यही भएर यसको एक्रसको भोल्टेज अलवेज 10 भोल्ट हुन्छ र लोड प्यारललमा भएको कारणले जिनर डायोड अन भएको कन्डिसनमा यसको एक्रसको भोल्टेज पनि के हुन्छ 10 भोल्ट नै हुन्छ किनभने यो प्यारललमा छ। त्यही भएर भी आउट अथवा भोल्टेज एक्रस आरएल इक्वल्स टु के हुन्छ भिजेड हुन्छ। आइएल निकाल्नु पर्यो भने यसको एक्रसको भोल्टेज भनेको भिजेड हुन्छ अनि डिभाइड बाई आरएल हुन्छ। सो करेन्ट इक्वल्स टु भोल्टेज डिभाइड बाई रेसिस्टेन्सको थ्रुबाट चाहिँ हामीले आइएलको भ्यालु पनि निकाल्ने भयौँ। र यति निकालिसकेपछि यदि हामीले यो नोडमा चाहिँ केसिएल लगायौँ भने चाहिँ यो नोडमा केसिएल लगायौँ भने के दिन्छ भने यहाँबाट टोटल इन्कमिङ करेन्ट भनेको आइएस छ र यतातिर आइजेड गइरहेको छ र यतातिर के गइरहेको छ त आइएल गइरहेको छ भनेपछि टोटल आउटगोइङ करेन्ट भनेको आइजेड र आइएल भयो। इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट गर्दाखेरि के हुन्छ त भन्दा आइएस इक्वल्स टु आइजेड प्लस आइएल हुन्छ, जसबाट हामीले के निकाल्न सक्छौँ भने आइएस हाम्रो यहाँनिर क्याल्कुलेट भइसक्यो होइन, आइएल हाम्रो यहाँनिर क्याल्कुलेट भइसक्यो, त्यहाँबाट आइजेड निकाल्न सक्छौँ। आइजेड इक्वल्स टु आइएस माइनस आइएल विच इज 5 मिली एम्पियर। भनेपछि हामीले यहाँबाट के निकाल्न सक्यौँ त सोर्सबाट फ्लो हुने करेन्ट अथवा आरएसबाट फ्लो हुने करेन्ट अनि लोडबाट फ्लो हुने करेन्ट र जिनर डायोडबाट फ्लो हुने करेन्ट हामीले निकाल्यौँ। सो त्यस्तै गरेर अब क्वेसनले चाहिँ यदि पावर डिसिपेसन एक्रस जिनर डायोड भनेको छ भने पिजेड इक्वल्स टु भिजेड इन्टु आइजेड पनि हुन्छ। सो पावर इक्वल्स टु भोल्टेज इन्टु करेन्ट। त कहिलेकाहीँ पिजेड म्याक्स भनेको छ भने भिजेडको भ्यालु त फिक्स हुने भइहाल्यो। अब आइजेड म्याक्स हामीले युज गर्नु पर्यो, यो फर्मुला पनि कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ। सो अहिलेको क्वेसनमा चाहिँ यहाँनिर सोधेको छैन, त्यही भएर यो गर्नु परेन। अर्को हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि हाउ दिज भ्यालु बी इफेक्टेड इफ द सोर्स भोल्टेज इज इन्क्रिज टु 70। सो अब यो 40 को भोल्टेज चाहिँ 70 भोल्टसम्म जाँदाखेरि चाहिँ के इफेक्ट हुन्छ भनेर सोधेको छ। सो यही प्रोसेसलाई रिपिट गर्ने हो भने चाहिँ यहाँनिर 70 भोल्ट हुँदाखेरि फेरि हामीले एप्लाइड भोल्टेज क्याल्कुलेट गरिराख्नु पर्दैन, किनभने 40 भोल्टमा नै डायोड टर्न अन भइसकेको छ भने अब योभन्दा बढी भोल्टेज एप्लाई गर्दाखेरि ओभियसली के हुन्छ त टर्न अन नै हुन्छ, किनभने भिजेड एप्लाइडको भ्यालु भनेको त जति इनपुट बढायो त्यति बढ्दै जान्छ। 40 भोल्ट दिँदैमा यो ग्रेटर देन 10 भोल्ट छ भने 70 भोल्ट दिँदा ओभियसली ग्रेटर देन 10 भोल्ट हुन्छ, त्यही भएर फेरि चेक गरिराख्नु परेन। यदि थोरै भोल्टेज दिएको भए चेक गर्नु पर्थ्यो। अब डाइरेक्ट के गर्न सक्छौँ त अघि हामीले निकालेको फर्मुला युज गर्न सक्छौँ। जस्तो 70 भोल्ट छ भने आइएल इक्वल्स टु जहिले पनि भिजेड बाई आरएल युज गर्ने, भिजेडको भ्यालु 10 भोल्ट छ अनि आईको भ्यालु अब आइएलको भ्यालु अहिले कन्स्ट्यान्ट हुने भयो किनभने लोड चेन्ज भएको छैन। अनि आइएस भनेको जुन हामीले निकालेको थियौँ अघि आइएस इक्वल्स टु भिइन माइनस भिजेड डिभाइड बाई आरएस, यो जुन यहाँ केभिएल लगाएर आएको है यो चाहिँ जसको भ्यालु 20 मिली एम्पियर भयो र आइजेड इक्वल्स टु 15 मिली। सप्लाई बढ्दाखेरि जुन सोर्स करेन्ट बढ्यो नि त्यो बढेको करेन्ट जति सबै कहाँबाट फ्लो भयो त जिनर डायोडबाट फ्लो भयो र जिनर डायोडमा करेन्ट बढ्दा पनि के हुन्छ त भोल्टेज चाहिँ कन्स्ट्यान्ट नै बसिरहेको छ, त्यही भएर यसको भोल्टेज चाहिँ प्लस 10 भोल्ट नै भइराख्ने भयो। सो यो एउटा इक्जाम्पल भयो। अब यस्तो हामी धेरैवटा सल्भ गर्छौँ यही प्रोसेस फलो गरेर। सो सेकेन्ड क्वेसन हेऱ्यौँ भने फाइन्ड द जिनर करेन्ट इन गिभन सर्किट भनेको छ, आरएलको भ्यालु 1.2 किलो ओम दिएको छ, भिजेडको भ्यालु 10 भोल्ट दिएको छ। अब सेम स्टेप फलो गरौँ है त। सबभन्दा पहिला हामीले के गर्नुपर्छ अरे जिनर डायोडको एप्लाइड भोल्टेज क्याल्कुलेट गर्नुपर्छ। एप्लाइड भोल्टेज क्याल्कुलेट गर्न के गर्नुपर्छ जिनर डायोडलाई ओपन सर्किट राखेर त्यसको एक्रसको भोल्टेज जुन भिजेड एप्लाइड छ त्यो क्याल्कुलेट गर्नुपर्छ। भिजेड एप्लाइड भनेको के हो भोल्टेज एप्लाइड एक्रस आरएल भयो। भोल्टेज एप्लाइड एक्रस आरएल भनेको के भयो त यहाँनिर भोल्टेज डिभाइड रुल लाउनु पर्यो। भोल्टेज डिभाइड रुल लाउँदाखेरि आरएल बाई आरएस प्लस आरएल इन्टु भिएस भयो, जसको भ्यालु चाहिँ अब के हुन्छ त भन्दा 1.2 किलो ओम डिभाइड बाई आरएस भनेको यहाँ कति छ 100 ओम छ, भनेपछि यहाँनिर 100 ओम भनेको 0.1 किलो ओम भयो प्लस
1.2 किलो ओम इन्टु VS भनेको कति छ त 18 भोल्ट गर्दाखेरि कति हुने भयो त 16.62 भोल्ट आउने भयो। अब 16.62 भोल्ट भनेको चाहिँ ग्रेटर देन 10 भोल्ट हो त, किनभने भिजेडको भ्यालु त 10 भोल्ट दिएको छ। यस यो चाहिँ के भयो त ग्रेटर भयो। भनेपछि अब जिनर डायोडले चाहिँ एज अ रेगुलेटर काम गर्छ, जिनर डायोड चाहिँ अन स्टेटमा काम गर्छ। भनिसकेपछि अब हामीले के गर्नु पर्यो त जिनर डायोडलाई चाहिँ हामीले कन्स्ट्यान्ट भोल्टेज सोर्सले रिप्लेस गर्न सक्छौँ, जसको भ्यालु चाहिँ भिजेड हुन्छ। भनेपछि अब यो भिजेड इक्वल्स टु कति हुने भयो 10 भोल्ट भयो। सो अब यो लुपमा हामीले केबिएल लगाएर हेऱ्यौँ भने के हुन्छ त भिएस माइनस आइएस इन्टु आरएस माइनस भिजेड इक्वल्स टु 0, जसबाट हामीले के क्यालकुलेट गर्न सक्छौँ त आइएस इक्वल्स टु भिएस माइनस भिजेड बाई आरएस, जसको भ्यालु चाहिँ 18 माइनस 10 डिभाइड बाई आरएस भनेको के छ त 0.1 किलो ओम भयो, जसको कारणले हामीले भ्यालु कति आउँछ त 80 मिली एम्पियर आउने। त्यहाँबाट आइएसको भ्यालु आयो। त्यसपछि अब आइएल निकाल्दा के गर्ने रे भिजेड बाई आरएल गर्ने, किनभने यहाँनिर के छ त टोटल भोल्टेज यसको भोल्टेज भनेको यही प्यारललमा छ भिजेड भइहाल्यो, डिभाइड बाई टोटल रेजिस्टेन्स भनेको के छ आरएल छ। सो आइएल इक्वल्स टु भिजेड बाई आरएल गर्दाखेरि कति हुने भयो 10 भोल्ट डिभाइड बाई आरएल भनेको 1.2 किलो ओम विच इज इक्वल्स टु कति हुन्छ त 8.33 मिली एम्पियर। अब हामीले के निकाल्नु पर्यो आइजेड निकाल्नु पर्यो। आइजेड निकाल्नको लागि यो नोडमा केसीएल लगाउनु पर्यो। केसीएल लगाउँदाखेरि के हुन्छ टोटल इन्कमिङ करेन्ट आइएस इक्वल्स टु आइजेड प्लस आइएल भयो, जसबाट हामीले आइजेड निकाल्न सक्छौँ आइएस माइनस आइएल गरेर, विच इज 80 माइनस 8.33 विच इज इक्वल्स टु कति हुने भयो त 71.67 मिली एम्पियर एन्सर हुने भयो। सो हामीलाई खोजेको जिनर करेन्ट भनेको के हो त यही 71.67 मिली एम्पियर रहेछ भनेर हामीलाई थाहा भयो। सो यो इक्जाम्पलमा हेऱ्यो भने पनि आइजेड निकाल्न सोधेको छ, भिजेड इक्वल्स टु 9 भोल्ट दिएको छ, भिइन इक्वल्स टु 15 भोल्ट भइहाल्यो। सो यसमा पनि पहिला इक्विभ्यालेन्ट सर्किट बनाऊ ओपन सर्किट राखेर जिनर डायोडको ठाउँमा। सो यसमा पनि पहिला हामीले भिजेड एप्लाई निकाल्नु पर्यो। भिजेड एप्लाई निकाल्नको लागि भोल्टेज डिभाइड रुल युज गर्नु पर्यो। यसमा कति हुने भयो त भन्दा 11.25 भोल्ट हुन्छ। सो जिनर डायोडको भोल्टेज 9 भोल्ट दिएको छ भनेपछि 11.25 इज ग्रेटर देन 9 भोल्ट आयो भनेपछि जिनर डायोड अन स्टेटमा छ। अन स्टेटमा छ भने जिनर डायोडलाई केले रिप्लेस गर्ने भोल्टेज सोर्सले रिप्लेस गर्ने, जसको भ्यालु चाहिँ कति छ त 9 भोल्ट छ। अब यसमा केबिएल लगाउँदाखेरि के हुन्छ त यो लुपमा भिएस माइनस आइएस आरएस माइनस भिजेड इक्वल्स टु 0 हुन्छ। यहाँबाट आइएसको भ्यालु आयो भिएस माइनस भिजेड बाई आरएस विच इज इक्वल्स टु के हुन्छ 50 मिली एम्पियर आयो। आइएलको भ्यालु भनेको भिजेड बाई आरएल हुने भयो, जसको भ्यालु 25 मिली एम्पियर आयो। भनेपछि अब आइजेड इक्वल्स टु आइएस माइनस आइएल हो भनेपछि यहाँ कति आयो त 50 माइनस 25 भनेपछि ओभियसली कति आयो 25 मिली एम्पियर आयो। सो यसरी हामीले निकाल्न सक्छौँ। अब यही सेम स्टेप फलो गर्ने हो जतिवटा क्वेसन सोधेको। जस्तो यो क्वेसनमा हेऱ्यो भने क्यालकुलेट द करेन्ट थ्रु लोड रेसिस्टर एन्ड जिनर डायोड भनेको। अब यसमा पनि चेक गर्नु पर्यो। चेक गर्नको लागि हामीले पहिला यो डायोडको एक्रोसमा ओपन सर्किट राख्नु पर्यो। अब यहाँनिर फरक अलिकति के छ त भन्दा दुईटा डायोड सिरिजमा दिएको छ भनेपछि एउटा डायोडलाई अन हुनको लागि 6 भोल्ट चाहिन्छ, अर्को डायोडलाई अन हुनको लागि अर्को 6 भोल्ट लाग्छ। अब सिरिजमा के हुन्छ यो भोल्टेज जोडिन्छ। यो दुईटा जिनर डायोडको एक्रोसमा भनेको टोटल भिजेड भनेको कति छ त 6 + 6 इक्वल्स टु 12 भोल्ट छ भनेपछि हामीलाई एटलिस्ट 12 भोल्ट एप्लाई गर्यो भने चाहिँ यो जिनर डायोड दुवै अन हुन्छ, अदरवाइज अन हुँदैन। है कुनै एउटा मात्रै अन भएर पुग्दैन, दुइटै अन भयो भने मात्रै यो यहाँबाट करेन्ट फ्लो हुन्छ, अदरवाइज हुँदैन। त्यही भएर टोटल दुइटैलाई करेन्ट फ्लो गराउनको लागि चाहिँ हामीलाई एटलिस्ट 12 भोल्ट चाहिँ रिक्वायर्ड हुन्छ। त्यही भएर अब भिजेड एप्लाई निकाल्दाखेरि चाहिँ अब आरएल भनेको 12 छ। अब यो क्यालकुलेट गर्दाखेरि आउँछ कति त भन्दाखेरि 4.6 भोल्ट आउँछ। हाम्रो रिक्वायर्ड भनेको कति छ 12 भोल्ट छ भनेपछि यहाँनिर यो 4.6 आयो, यो 12 भोल्ट छ। अब 4.6 भोल्ट त लेस देन 12 भोल्ट भयो नि त होइन। त्यही भएर जिनर डायोड चाहिँ अफ स्टेटमा जान्छ। जिनर डायोडले चाहिँ एज अ रेगुलेटरको काम गर्दैन। अब यस्तो केसमा हामीले के गर्नु पर्यो त जिनर डायोडबाट करेन्ट फ्लो गर्दैन भनेपछि जिनर डायोडलाई चाहिँ ओपन सर्किटै राखिराख्नु पर्यो। भनेपछि यहाँनिर यो ओपन सर्किटै बसिरहेको छ र यहाँबाट जति जुन करेन्ट आइएस आएको छ त्यो सबै कहाँबाट फ्लो हुन्छ त लोडबाट फ्लो हुन्छ र यति बेला रेगुलेटरको काम गर्दैन। भनेपछि अब आइजेडको भ्यालु यहाँबाट फ्लो हुने करेन्ट फ्लो थ्रु जिनर डायोड भनेको कति हुने भयो त आइजेड इक्वल्स टु 0 हुने भयो। सो यहाँनिर जुन जिनर डायोड छ त्यो जिनर डायोडबाट करेन्ट फ्लो चाहिँ हुँदैन। सो त्यसो भए आइजेड इक्वल्स टु के हुने भयो त 0 एम्पियर हो। यहाँबाट फ्लो हुने करेन्ट आइएस इक्वल्स टु आइएल इक्वल्स टु चाहिँ कति हुने भयो त्यो त सेम करेन्ट हो नि त, सबै करेन्ट यहीँ जान्छ भनेपछि टोटल सप्लाई भोल्टेज भिएस भयो। टोटल रेसिस्टेन्स भनेको सिरिजमा आरएस र आरएल छ भनेपछि, अथवा यहाँबाट हामीले केबिएल लगाए पनि हुन्छ भिएस माइनस आइएस आरएस माइनस आइएल आरएल इक्वल्स टु 0। अहिलेको केसमा के छ त आइएस इक्वल्स टु आइएल छ, त्यही भएर यहाँबाट के निकाल्न सकिन्छ त इक्वल्स टु भिएस डिभाइड बाई आरएस प्लस आरएल हुने भयो। टोटल भोल्टेज इक्वल्स डिभाइड बाई टोटल रेसिस्टेन्स भयो है। जुन फर्मुलामा हामीले भ्यालु राख्ने हो भने चाहिँ 20 डिभाइड बाई यो भनेको 40 + 12 गर्दाखेरि कति आउँछ त 0.385
एम्पियर हाम्रो एन्सर। सो जब जिनो डायोड अफ हुन्छ त्यति बेला आइजेडको भ्यालु 0 हुन्छ। यो चाहिँ मेन कुरा सम्झिनु पर्यो है त। सो नेक्स्ट केसमा पनि दुईवटा जिनो डायोड दिएको छ। यसमा पनि सिरिजमा एउटा 5 भोल्ट अर्को पनि 5 भोल्ट भनेपछि हामीलाई रिक्वायर्ड भनेको कति भयो त 10 भोल्ट भयो। सो यसको पनि हामीले एप्लाइड भोल्टेज कति छ भनेर क्यालकुलेट गरौँ। सो क्यालकुलेट गर्दाखेरि 16 भोल्ट आउने भयो। सो अब 16 भोल्ट इज के भयो त ग्रेटर देन 10 भोल्ट भयो भनेपछि जिनो डायोड अन स्टेटमा भयो। अब अन स्टेटमा भयो भने जिनो डायोडलाई हामीले भोल्टेज सोर्सले रिप्लेस गर्ने। अब यहाँनिर दुईवटा भोल्टेज छ। एउटा भनेको यहाँनिर प्लस माइनस कति 5 भोल्ट, अर्को यहाँनिर कति त प्लस माइनस 5 भोल्ट भनेपछि टोटल भिजेड भनेको के हुने भयो त यहाँनिर प्लस माइनस 10 भोल्ट नै हुने भयो है। टोटल भिजेड भनेको यो भिजेड 1 भयो, भिजेड 1 भयो, यो भिजेड 2 भयो। सो त्यति मात्रै फरक हो। दुईटा दिए पनि सिरिजमा हामीले त्यसलाई जोड्नुपर्ने हुन्छ टोटलमा। अब यहाँनिर केबिएल लगाउँदाखेरि के हुन्छ त भिएस माइनस आइएस आरएस माइनस भिजेड 1 माइनस भिजेड 2 इक्वल्स टु 0 हुन्छ। सो यो माइनस भिजेड 1 माइनस भिजेड 2 दुईटा गरिराख्नुभन्दा सिधै हामीले माइनस एउटै भिजेड युज गर्न पनि सक्छौँ। भिएस भनेको कति छ त 20 माइनस भिजेड भनेको टोटल 5 5 10 भयो डिभाइड बाई 100 ओम भयो। यहाँबाट कति हुने भयो त 100 मिली एम्पियर हुने भयो। आइएल इक्वल्स टु भिजेड बाई आरएल भयो। आइएल इक्वल्स टु भिजेड बाई आरएल भयो विच इज इक्वल्स टु कति छ त भिजेड भनेको अब 10 भोल्ट हुन्छ है टोटल। किनभने यहाँनिर प्यारललमा के छ यसको प्यारललमा टोटल भोल्टेज भनेको 10 भोल्ट छ। सो 10 भोल्ट सो डिभाइड बाई 400 ओम भनेपछि कति हुने भयो त 1/4 भनेपछि 25 मिली एम्पियर हुने भयो। सो 25 मिली एम्पियर भइसकेपछि अब आइएस भनेको 100 मिली एम्पियर, आइएल भनेको 25 भनेपछि आइजेडको भ्यालु कति हुने भयो त आइजेड इक्वल्स टु 75 मिली एम्पियर। क्वेसनले के सोधेको छ त आउटपुट भोल्टेज भनेको छ। आउटपुट भोल्टेज कति हुन्छ अरे भन्दाखेरि आउटपुट भोल्टेज इक्वल्स टु 10 भोल्ट हुने भयो। 5 प्लस 5 है भी आउट भनेको। करेन्ट फ्लोइङ थ्रु जिनो डायोड भनेको कति हुने भयो त 75 मिली एम्पियर हुने भयो। अनि भोल्टेज ड्रोप एक्रोस सिरिज रेसिस्टेन्स कति हुन्छ त भन्दा यो सिरिज रेसिस्टेन्सको एक्रोसको भोल्टेज ड्रोप भनेको भोल्टेज एक्रोस आरएस भनेको आइएस भनेको करेन्ट फ्लो थ्रु दिस रेसिस्टेन्स इन्टु आरएस विच इज इक्वल्स टु कति हुन्छ त भन्दाखेरि आइएसको भ्यालु 100 मिली एम्पियर छ अनि रेजिस्टेन्सको भ्यालु 100 ओम छ भनेपछि यहाँबाट यसको एक्रोसको भोल्टेज कति हुने भयो त 10 भोल्ट हुने भयो। अथवा हामीले कसरी पनि गर्न सक्छौँ भने यसमा केबिएल लगाउँदाखेरि हामीले के गरेका छौँ त भन्दाखेरि यो आइएस आरएस भनेकै के हो भोल्टेज एक्रोस आरएस हो भिआरएस हो होइन। त्यही भएर के पनि गर्न सक्छौँ भन्दाखेरि भिएस माइनस भिआरएस माइनस भिजेड इक्वल्स टु 0। अब भिएसको भ्यालु कति छ त 20 छ, भिजेडको भ्यालु कति छ त 10 भोल्ट छ भनेपछि यहाँबाट भिआरएस इक्वल्स टु कति आउँछ 10 भोल्ट आउँछ। सिधै यहाँबाट निकाल्न पनि सक्छौँ है त। यसरी निकाले पनि हुन्छ यसरी निकाले पनि। अब अर्को के पनि सोधेको छ भन्दा पावर डिसिपेटेड एक्रोस द जिनो डायोड भनेको जहिले पनि पावर निकाल्दाखेरि पावर भनेको के हो भोल्टेज इन्टु करेन्ट फ्लो थ्रु के त जिनो डायोड भनेपछि भिजेडको भ्यालु कति छ त इन्डिभिजुअली निकाल्ने हो भने एउटाको भिजेड भनेको 5 भोल्ट भयो, आइजेड दुवैबाट एउटै फ्लो हुने हो भनेपछि यो 75 मिली एम्पियर भयो। अब हामीले टोटल पावर डिसिपेसन निकाल्नु छ होइन त्यो भएको भएर एउटा डायोडको 5 भोल्ट अर्को डायोडको 5 भोल्ट गरेर टोटल भोल्टेज 10 भोल्ट राखेर गरे पनि हुन्छ। अब 5 इन्टु 75 गरेर इन्टु 2 टाइम्स गरे पनि हुन्छ है। अब यो फर इन्डिभिजुअल भयो। टोटल पावर भनेको चाहिँ के हुने भयो त अब 2 इन्टु भिजेड दुईवटा छ होइन दुईवटाको पावर छ त्यही भएर भिजेड भनेको 5 हुने भयो आइजेड भनेको 75 हुने भयो। सो यहाँबाट पिजेड इक्वल्स टु के हुने भयो त भिजेडको भ्यालु इन्टु आइजेडको भ्यालु भयो। सो इन्डिभिजुअली निकाल्ने हो भने 5 5 राखेर दुईचोटि 375 मिली वाट आउँछ। त्यो दुईटालाई जोडेर टोटल पावर डिसिपेसन निकाल्न सक्छ। अब नेक्स्ट क्वेसन हामीले हेऱ्यौँ भने फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम करेन्ट फ्लो थ्रु जिनो डायोड भनेको छ। सो सेम प्रोसेस अब यहाँनिर के छ त सप्लाई भोल्टेज भेराइ भएको छ। सप्लाई भोल्टेज भेराइ भएको छ भने मिनिमम सप्लाई भोल्टेज यति छ म्याक्सिमम सप्लाई भोल्टेज यति छ। अब यहाँनिर जिनो डायोडको म्याक्सिमम पावर दिएको छैन। जिनो डायोडको म्याक्सिमम पावर दिएको छैन भने चाहिँ म्याक्सिमम करेन्ट निकाल्दाखेरि यही म्याक्सिमम सप्लाई युज गरेर निकाले हुन्छ है। म्याक्सिमम सप्लाई अहिले 120 छ। म्याक्सिमम सप्लाई भएको बेलामा म्याक्सिमम करेन्ट, मिनिमम सप्लाई भएको बेलामा मिनिमम करेन्ट। यदि यहाँनिर पिजेड म्याक्स दिएको छ भने चाहिँ हामीले अनिवार्य एउटा कुरा के ध्यान दिनुपर्छ भने आइजेड म्याक्स भनेको चाहिँ जहिले पनि पिजेड म्याक्स डिभाइड बाई भिजेड गरेर निकाल्नुपर्ने हुन्छ है। हामीले यसरी म्याक्सिमम भोल्टेज युज गर्नु हुँदैन किनभने हामीले यहाँनिर म्याक्सिमम भोल्टेज दिँदा त यहाँनिर यो जिनो डायोडले थेग्न सक्ने भन्दा पनि बढी करेन्ट फ्लो हुन सक्छ नि त। त्यही भएर त्यो त म्याक्सिमम करेन्ट होइन होइन त्यो कारणले रेटिङ हेरेर गर्नुपर्ने हुन्छ। अब अहिलेको केसमा पिजेड म्याक्स दिएको छैन त्यही भएर हामीले म्याक्सिमम इनपुट भोल्टेज चाहिँ युज गर्दा हुन्छ। यसको लागि यही कुरा दुईचोटि गर्नु पर्यो। अब एकचोटि 80 भोल्टको लागि एप्लाइड भोल्टेज हामीले निकालेर हेरौँ होइन। 80 भोल्टको लागि एप्लाई भोल्टेज निकाल्दाखेरि 53.33 आउँछ भोल्ट होइन। अब 53.33 भनेको त ओभियसली 50 भोल्टभन्दा ठुलो भयो त्यही भएर जिनो डायोडले अन स्टेटमै काम गर्छ। अब इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि यो कति हुने भयो त
50 भोल्ट हुने भयो। यसमा केबिएल लगाउँदाखेरि VS माइनस IS RS माइनस VZ इक्वल्स टु 0। यहाँबाट चाहिँ IS इक्वल्स टु के हुन्छ त VS माइनस VZ डिभाइड बाई RS हुने भयो। अब फर्मुला हालेर हामीले ठ्याक्कै एन्सर निकाल्दाखेरि IL भनेको VZ बाई RL भयो, सो 5 मिली एम्पियर आयो। अनि IS भनेको VIN माइनस VZ बाई RS जुन हामीले यहाँबाट निकाल्यौँ, सो यो 6 मिली एम्पियर आयो। अब IZ इक्वल्स टु के हुन्छ त IS माइनस IL इक्वल्स टु 1 मिली एम्पियर आयो। अब यही कुरो अब 120 भोल्ट यदि इनपुटमा छ भने म्याक्सिममको केस आउँछ। 80 भोल्ट दिँदाखेरि अन छ डायोड भनेपछि 120 मा ओभियसली अन हुन्छ, फेरि चेक गरिराख्नु परेन। सो सिधै फर्मुला युज गर्दाखेरि IL त चेन्ज हुँदैन किनभने लोड फिक्स छ, सप्लाई चेन्ज भएको हो, सो सप्लाई करेन्ट चेन्ज हुने भयो, त्यसले गर्दा IZ को भ्यालु चेन्ज हुने भयो। सो IZ मिनिमम भनेको के हुने भयो त 1 मिली एम्पियर भयो। IZ म्याक्सिमम भनेको अहिलेको केसमा के हुने भयो त 9 मिली एम्पियर। तर त्यही कुरो जस्तो यहाँनिर म्याक्सिमम करेन्ट भनेको चाहिँ यसरी PZM को भ्यालु दिएको छ भने चाहिँ के हुन्छ भने त्यतिखेर IZ म्याक्स भनेको चाहिँ इक्वल्स टु PZ म्याक्स डिभाइड बाई VZ युज गरेर निकाल्नु पर्ने हुन्छ। सो अब यो क्वेसनमा हेरौँ त, यो क्वेसनमा जिनर करेन्ट सोधेको छ, लोड करेन्ट सोधेको छ फर गिभन सर्किट। एउटा केस छ RL इक्वल्स टु 1.2 किलो ओम भएको बेलामा, अर्को केस छ RL इक्वल्स टु 3 किलो ओम भएको बेलामा। जस्तो यो सर्किटमा अब RL इक्वल्स टु 1.2 किलो ओम भएको केस लिग्यौँ भने हामीले के गर्नु पर्यो त ओपन सर्किट राखेर एप्लाइड भोल्टेज निकाल्नु पर्यो। एप्लाइड भोल्टेज निकाल्दाखेरि 8.7 भोल्ट आयो। अब यहाँनिर के भयो त भन्दाखेरि 8.7 भोल्ट भनेको त लेस देन के हो त 10 भोल्ट हो। हामीलाई त्यहाँनिर VZ को भ्यालु 10 भोल्ट दिएको छ भने चाहिँ जिनर डायोड अफ स्टेटमा गयो। जिनर डायोड अफ स्टेटमा जाने बित्तिकै IZ इक्वल्स टु कति हुन्छ त 0 एम्पियर हुन्छ। IL र IS के हुन्छ इक्वल हुन्छ, विच इज इक्वल्स टु VS बाई RS प्लस RL। सो यो भनेको IS भयो, यो भनेको IL भयो र यो भनेको IZ भयो र IZ इक्वल्स टु कति हुन्छ त 0 हुन्छ। भनेपछि यहाँनिर जिनर डायोड छ भनेपछि अब यहाँनिर भोल्टेज त एप्लाई भयो तर जिनर डायोड अन हुन सकेन, अफ भयो भनेपछि करेन्ट इक्वल्स टु 0 भयो। भनेपछि यहाँ करेन्ट फ्लो गर्दैन भनेपछि सबै करेन्ट कताबाट जान्छ त लोडतिरबाट जान्छ। त्यही भएर IS इक्वल्स टु IL इक्वल्स टु टोटल सप्लाई भोल्टेज डिभाइड बाई टोटल रेसिस्टेन्स गरेर हामीले निकाल्न सक्छौँ। भने यही कुरो अब सेकेन्ड केसको लागि 3 किलो ओमको लागि हामीले निकाल्यो भने फेरि हामीले एप्लाइड भोल्टेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। एप्लाइड भोल्टेज क्यालकुलेट गर्दाखेरि अब अघि हामीले यहाँनिर RL को ठाउँमा 1.2 राखेको थियो, अब अहिले हामी यहाँनिर 3 राखेर हेर्छौँ होइन। 3 राख्दाखेरि कति आयो त 12 भोल्ट आयो। 12 भोल्ट भनेको त ग्रेटर देन 10 भोल्ट भन्ने चाहिँ जिनर डायोड के भयो त अन स्टेटमा काम गर्छ। अब अन स्टेटमा काम गर्ने बित्तिकै के भयो त अब हामीले इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि यहाँनिर प्लस माइनस 10 भोल्ट राख्नु पर्यो। यो एप्लाइड भोल्टेज भनेको चाहिँ चेक गर्नको लागि मात्रै युज गर्ने हो, योभन्दा पछि युज गर्नु हुँदैन है त। अब यहाँनिर 10 भोल्ट राखिसकेपछि अब हामीले के गर्नु पर्यो त VZ इक्वल्स टु 10 भोल्ट भयो। यहाँबाट IS क्यालकुलेट गर्न सक्छौँ यो लुपमा केबिएल लगाएर। त्यसपछि गएर IL क्यालकुलेट गर्न सक्छौँ VZ बाई RL युज गरेर। त्यसपछि IL क्यालकुलेट गर्न सक्छौँ IS माइनस IL युज गरेर। त्यस्तै गरेर नेक्स्ट सर्किट हेरौँ। अब यसमा के भनेको छ जिनर डायोड सर्किटमा चाहिँ हामीलाई VL पनि निकाल भनेको छ, VR पनि निकाल भनेको छ, IZ पनि निकाल भनेको छ, PZ पनि निकाल भनेको छ फर RL इक्वल्स टु 3 किलो ओम। सो अहिले भर्खर हामीले गरेको क्वेसन पनि यही नै हो होइन, सबै सेम हो। यसमा चाहिँ हामीलाई करेन्ट मात्रै निकाल भनेको थियो, एउटा करेन्ट मात्रै निकाल भनेको थियो। अब यसमा सबै कुरा निकाल भन्यो। सो त्यसको लागि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि सो यसको सोल्युसनमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि VZ एप्लाइड पहिला निकाल्नु पर्यो। VZ एप्लाइड भनेको कति आएको थियो त अघि 12 भोल्ट। 12 भोल्ट आएपछि के छ त ग्रेटर देन 10 भोल्ट छ, त्यही भएर अन स्टेटमा काम गर्छ। त्यही भएर इक्विभ्यालेन्ट सर्किट भनेको यसमा के हुने भयो त अब यहाँ प्लस माइनस यो 10 भोल्ट हुने भयो। अब यसमा लुपमा केबिएल लगाउँदाखेरि के आउँछ त IS इक्वल्स टु VS माइनस VZ बाई RS आउँछ, जसको भ्यालु भनेको 6 मिली एम्पियर भयो। IL भनेको VZ बाई RL भयो र IZ भनेको कति भयो त 2.67 मिली एम्पियर भयो। भनेपछि यहाँबाट के आयो त भन्दा हाम्रो IZ आयो। सो IZ आइसकेपछि हामीलाई VL सोधेको छ नि त भोल्टेज एक्रोस लोड। यो RL को एक्रोसको भोल्टेज भनेको भोल्टेज एक्रोस लोड भनेको हो। सो यो भनेकै के हुन्छ त इक्वल्स टु यसले एज अ रेगुलेटर काम गरेको बेलामा इक्वल्स टु के हुन्छ VZ हुन्छ, किनभने यो प्यारललमा छ। भनेपछि यो VL को भ्यालु कति हुने रहेछ त भन्दाखेरि VZ हुने रहेछ, विच इज इक्वल्स टु 10 भोल्ट भयो अहिलेको लागि। भोल्टेज एक्रोस रेसिस्टेन्स भनेको यो VR R को एक्रोसको रेसिस्टेन्स, अब अहिले हामीले यहाँनिर RS मानेका छौँ। सो यो रेसिस्टेन्सको एक्रोसको भोल्टेज, यो रेसिस्टेन्सको एक्रोसको भोल्टेज प्लस माइनस VR मान्यो भने यसको एक्रोसको भोल्टेज कति हुन्छ त भनेर भनेको हो। सो यो लुपमा हामीले फेरि केबिएल लगायौँ भने के हुन्छ त VS माइनस यसको एक्रोसको भोल्टेजलाई IS इन्टु R नगरिकन के गर्ने त सिधै VR गर्ने माइनस VZ इक्वल्स टु 0 गर्दाखेरि यहाँबाट VR इक्वल्स टु कति आउँछ त VR इक्वल्स टु VS माइनस VZ आउँछ, विच इज इक्वल्स टु कति त सप्लाई हाम्रो कति छ 16 छ माइनस VZ भने 10 भोल्ट छ भनेपछि 6 भोल्ट। यसरी गरे पनि हुन्छ, अथवा हाम्रो यहाँनिर IS छ इन्टु RS गऱ्यो भने RS को भ्यालु
1 किलो ओम छ हैन, इन्टु 1 किलो ओम गऱ्यो भने यहाँबाट 6 1 जा 6 यो मिली एम्पियरमा छ, यो किलो ओममा छ भने चाहिँ 6 भोल्ट आइहाल्यो। सो यसरी पनि हामीले गर्न सक्छौँ। त्यस्तै गरेर अब पिजेड सोधेको छ। पिजेड भनेको के हो त? पिजेड भनेको जहिले पनि आइजेड इन्टु भिजेड है। अब भिजेडको भ्यालु 10 भोल्ट छ, आइजेडको भ्यालु कति आयो त? 2.67 आयो भनेपछि टोटल कति आयो त? 26.7 मिलिवाट आउने भयो। सो यसरी हामीले डिफ्रेन्ट प्यारामिटरहरू क्यालकुलेट गर्न सक्छौँ। त्यस्तै गरेर नेक्स्ट क्वेसनमा हेरौँ। यसमा पनि भिएल, आइएल, आइजेड र आइआर सोधेको छ। सो आइआर भनेको यहाँनिर आइआर दिएको छ भनेपछि अब यसमा पनि दुईवटा केस छ। आरएल इक्वल्स टु एकचोटि 180 छ, एकचोटि आरएल इक्वल्स टु 470 छ भनेपछि अब यसमा पहिला 180 को लागि गरौँ। 180 को लागि हामीले एप्लाइड भोल्टेज क्यालकुलेट गर्दाखेरि कति आउँछ त? आरएलको भ्यालु चाहिँ यदि हामीले 180 राख्यो भने सो कति हुन्छ त भन्दा 9 भोल्ट हुन्छ। अब 9 भोल्ट इज के भयो त? यो 9 भोल्ट इज के छ त? लेस देन 10 भोल्ट छ भनेपछि के भयो? जिनर डायोड अफ स्टेट हुने भयो। अफ स्टेट भनेपछि करेन्टको भ्यालु कति हुने भयो? जिनर डायोडबाट 0 हुने भयो। अनि त्यसपछि गएर आइएल इक्वल्स टु आइआर इक्वल्स टु कति हुने भयो त? अहिले केसमा आइआर भनेकै के हुन्छ? आइएल हुन्छ, विच इज इक्वल्स टु के हुन्छ त? भिएस बाई दुईटा रेजिस्टेन्सको सम भनेको मतलब कति भयो त? यो 50 मिली एम्पियर हुन्छ। सो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज एक्रस लोडको भ्यालु भनेको भिएल इक्वल्स टु कति हुन्छ त? यो एप्लाइड गरेको भोल्टेज जति थियो 9 भोल्ट त्यति नै के हुन्छ त? हाम्रो भिएल हुन्छ। किनभने अब यसमा जिनर डायोडमा त के भयो? करेन्ट फ्लो गरेन भनेपछि अब यही सर्किट यो ओपन सर्किट जस्तै बिहेभियर देखाउने भयो भनेपछि भिएल इक्वल्स टु यहाँनिर यही नै आर एल बाई आरएल प्लस आरएल इन्टु भिएस नै हुने भयो। त्यसले गर्दाखेरि यहाँनिर 9 भोल्टै हुने भयो। अब यही कुरो हामीले सेकेन्ड केसको लागि गर्दाखेरि आरएल इक्वल्स टु कति छ त? 470 ओम छ। 470 ओम राखेर गऱ्यो भने चाहिँ फेरि एप्लाइड भोल्टेज निकाल्दा कति आउँछ त भन्दा यहाँनिर 13.6 भोल्ट आउँछ। 13.6 भोल्ट भनेको त ग्रेटर देन 10 भोल्ट भयो भनेपछि जिनर डायोड के भयो त? अन स्टेटमा भयो। अन स्टेटमा भएपछि अब जिनर डायोडलाई हामीले भोल्टेज सोर्सले रिप्रेजेन्ट गर्न पायौँ जसको भ्यालु चाहिँ कति छ त? 10 भोल्ट दिएको छ भनेपछि अब इक्वल्स टु यहाँनिर कति हुने भयो? 10 भोल्ट हुने भयो। सो अब यसले गर्दाखेरि भिएल इक्वल्स टु के हुन्छ त? भिजेड हुन्छ। सो भिएल इक्वल्स टु भिजेड इक्वल्स टु कति हुने भयो त? 10 भोल्ट हुने। भिएलको भ्यालु आयो। सो अब यसमा भिएल इक्वल्स टु 10 भोल्ट भयो अनि आइएस इक्वल्स टु कति हुने भयो त? 45.45 मिली एम्पियर हुने भयो। त्यसै गरेर आइएलको भ्यालु भनेको 21.28 मिली एम्पियर हुने भयो। अब आइजेड इक्वल्स टु के हुने भयो? विच इज इक्वल्स टु कति हुन्छ त? 24.17 मिली एम्पियर हुने भयो। सो तीनटा करेन्ट पनि आयो, आउटपुट भोल्टेज पनि आयो। सो नेक्स्ट क्वेसन हामीले हेऱ्यौँ भने भिजेड इक्वल्स टु 8 भोल्ट दिएको छ, आरएस इक्वल्स टु 100 ओम दिएको छ, आरएल इक्वल्स टु 990 ओम दिएको छ। हामीलाई आउटपुट भोल्टेज आइएल र आइजेड सोध्यो भनेपछि यसमा दुईवटा इनपुट केस दिएको छ, इनपुट भेराइ भएको केस दिएको छ। इनपुट भोल्टेज एकचोटि 12 भोल्ट राखेर गर्नु पर्यो, एकचोटि 8.5 भोल्ट राखेर गर्नु पर्यो। सो अब 12 भोल्ट राखेर गर्दाखेरि चाहिँ हेरौँ पहिला ए केसमा। सो ए को केसमा भिइन इक्वल्स टु कति त? 12 भोल्ट भयो। 12 भोल्ट राख्दाखेरि कति आउने भयो त? सो 10.89 भोल्ट आउने भयो। 10.89 भनेको त हाम्रो भिजेडको भ्यालु कति छ? 8 भोल्ट छ भनेपछि 8 भोल्ट भन्दा ग्रेटर भयो भनेपछि यो के भयो त? डायोड चाहिँ अन स्टेटमा भयो। अब अन स्टेटमा भइसकेपछि हामीले के गर्नु पर्यो त? यो जिनर डायोडलाई हामीले कन्स्ट्यान्ट भोल्टेज सोर्सले रिप्लेस गर्न पायौँ विच इज इक्वल्स टु कति त? यसको भिजेड भनेको 8 भोल्ट भनेपछि यसको एक्रसको भोल्टेज भनेको प्लस माइनस 8 भोल्ट हुने भयो। सो भी आउट इक्वल्स टु कति हुने भयो त? भिजेड हुने भयो। त्यही भएर भी आउट इक्वल्स टु के भयो? भी आउट इक्वल्स टु भिजेड इक्वल्स टु 8 भोल्ट हुने भयो। अब हामीले करेन्टहरू निकाल्नु पर्यो। आइएसको भ्यालु भिइन माइनस भिजेड बाई आरएस 40 मिली एम्पियर। अब यहाँबाट आइएल निकालौँ। आइएल भनेको 8.08 मिली एम्पियर हुने भयो। त्यस्तै गरेर अब आइजेड इक्वल्स टु के हुने भयो? आइएस माइनस आइएल भनेको 31.92 मिली एम्पियर हुने भयो। यसरी सबै करेन्ट क्यालकुलेट गर्न सक्छौँ। आउटपुट भोल्टेज पनि आयो, आइएल पनि आयो भनेपछि अब सेकेन्ड केसमा गऱ्यौँ भने यही कुरा बी नम्बरमा भिइन इक्वल्स टु कति छ त? 8.5 भोल्ट छ। यहाँनिर एप्लाइड भोल्टेज निकाल्दाखेरि यहाँनिर कति आउँछ त भन्दाखेरि यो त जम्मा 7.72 भोल्ट मात्रै आयो भनेपछि यो 7.72 भोल्ट भनेको त लेस देन के भयो त? भिजेड भयो होइन। भिजेड भनेको त कति छ? 8 भोल्ट छ भनेपछि जिनर डायोड त अफ स्टेटमा जाने भयो। अफ स्टेटमा भएपछि करेन्ट फ्लो गर्छ त जिनर डायोडबाट? गर्दैन। आइजेड इक्वल्स टु 0 हुने भयो। यो आइएल इक्वल्स टु आइएस हुने भयो। सो विच इज इक्वल्स टु के हुने भयो त? आइजेड भनेको 0 हुने भयो। आइएल इक्वल्स टु आइएस भनेको भिएस डिभाइड बाई टोटल रेजिस्टेन्स 7.8 मिली एम्पियर आउँछ। अब यहाँनिर आउटपुट भोल्टेज कति त भन्दाखेरि भी आउट इक्वल्स टु कति हुन्छ त? त्यही अघि हामीले निकालेको इक्वल्स टु कति हुन्छ त? आरएल बाई आरएस प्लस आरएल इन्टु भिएस नै हुन्छ विच इज इक्वल्स टु कति हुन्छ त? 7.72 भोल्ट नै हुन्छ यो केसको लागि चाहिँ। यदि यो अफ छ त्यही भएर यो भयो। यदि अन हुन्थ्यो भने के हुन्थ्यो त? भी आउट इक्वल्स टु भिजेड हुन्थ्यो।
है, यो कुरा हामीले सम्झिराख्ने। नेक्स्ट क्वेसनमा हेरौँ, फर गिभन सर्किट भी आउट निकाल भनेको छ, आइजेड म्याक्स निकाल भनेको छ, आइजेड मिन निकाल भनेको छ र भी इन चाहिँ भेराइ हुन्छ 20 देखि 40 सम्म भनेको छ। सो पिजेड म्याक्स यहाँनिर दिएको छ, सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो। अब यहाँनिर यदि हामीलाई के लाग्छ भन्दाखेरि भी इनको भ्यालु म्याक्सिमम भएको बेलामा यहाँबाट म्याक्सिमम करेन्ट फ्लो होला भन्ने लाग्छ, तर हामीले म्याक्सिमम करेन्ट फ्लो थ्रु डायोड र म्याक्सिमम फ्लो द्याट क्यान फ्लो थ्रु जिनर डायोडमा अलिकति फरक। सो हामीले म्याक्सिमम करेन्ट फ्लो अहिलेको केसमा निकाल्दा 40 राखेर निकाल्ने हो, तर म्याक्सिमम करेन्ट द्याट क्यान फ्लो थ्रु जिनर डायोड भनेको चाहिँ पिजेड म्याक्सबाट दिन्छ है, आइजेड म्याक्सको भ्यालु भनेको। सो यसको लागि पनि अब हामी के गरौँ त भन्दाखेरि मिनिमम भोल्टको लागि चेक गरौँ। सो 20 भोल्टमा चाहिँ जिनर डायोड एज अन हुन्छ कि अफ छ भनेर चेक गरौँ। सो त्यसको लागि चाहिँ आरएलको भ्यालु कति छ त 10 किलो ओम छ, डिभाइड बाई आरएस भनेको 5 प्लस 10 इन्टु भिएस भनेको कति छ त मिनिमम अहिलेलाई 20 राखेर गरौँ। यो गर्दाखेरि कति हुने भयो त यो 13.33 भोल्ट हुने भयो। यसको मतलब के भयो त जिनर डायोड भनेको 13.33 इज के भयो ग्रेटर देन 10 भोल्ट, किनभने जिनर डायोडको भोल्टेज के छ 10 भोल्ट छ भनेपछि जिनर डायोड इज अन स्टेट भयो भनेपछि अब हामीले इक्विभ्यालेन्ट सर्किट बनाऊ। भिजेड इक्वल्स टु कति राखेर 10 भोल्ट राखेर। तब यसमा केभिएल लगाउँदाखेरि के हुन्छ त, सब यसमा केभिएल लगाउँदाखेरि के हुन्छ त भिएस माइनस आइएस आरएस माइनस भिजेड इक्वल्स टु 0, यहाँबाट आइएस इक्वल्स टु भिएस माइनस भिजेड बाई आरएस हुन्छ। अब हामीलाई यहाँनिर के सोधेको छ भन्दाखेरि आउटपुट भोल्टेज कति होला। आउटपुट भोल्टेज इक्वल्स टु त के हो त भोल्टेज एक्रस डायोड हो, भी आउट इक्वल्स टु भिजेड हो, विच इज इक्वल्स टु 10 भोल्ट हुने भयो। सो ए नम्बरको एन्सर भनेको भी आउट इक्वल्स टु 10 भोल्ट भयो। सो सेकेन्ड नम्बरको आइआई नम्बरको भनेको आइजेड म्याक्स सोधेको छ। सो आइजेड म्याक्स भनेको दुई तरिकाले निकाल्न मिल्छ। एउटा आइजेड म्याक्स भनेको इक्वल्स टु पिजेड म्याक्स डिभाइड बाई भिजेड भयो। पिजेड म्याक्स भनेको कति दिएको छ हामीलाई भन्दाखेरि 40 मिली वाट दिएको छ र भिजेड भनेको 10 भोल्ट छ भनेपछि यहाँबाट आइजेड म्याक्स भनेको कति आयो त 4 मिली एम्पियर आयो। तर हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो सप्लाई धेरै भएको बेलामा चाहिँ यो नोडमा चाहिँ हामीले के लगाउने हो भने आइएस इक्वल्स टु के हुन्छ आइजेड प्लस आइएल हुन्छ। र हामीले यहाँनिर बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यदि सप्लाई भेराइ भएको छ भने चाहिँ यो लोड के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, लोड करेन्ट के हुन्छ कन्स्ट्यान्ट हुन्छ। यो लोड करेन्ट कन्स्ट्यान्ट भएको बेलामा हेर्ने हो भने यदि यो आइएस म्याक्सिमम छ भने आइजेड पनि के हुन्छ म्याक्सिमम हुन्छ, र यदि यो आइएस मिनिमम छ भने यो पनि के हुन्छ मिनिमम हुन्छ। र अब यहाँबाट हेर्ने हो भने यो आइएस म्याक्सिमम र मिनिमम कहाँबाट आउँछ त भन्दाखेरि यहाँबाट। अब यो आइएस म्याक्स निकाल्नको लागि के हुनु पर्यो त भन्दाखेरि यहाँनिर भिएस म्याक्स हुनु पर्यो होइन, डाइरेक्टली प्रोपोर्सनल छ। अनि यदि यो आइएस मिन हो भने मिन निकाल्नु छ भने यहाँनिर भिएस मिन माइनस भिजेड बाई आरएस हुने भयो। सो यहाँबाट यदि हामीले अहिले म्याक्सिमम केस निकाल्ने हो भने आइएस म्याक्स भनेको कति हुने भयो त भन्दाखेरि म्याक्सिमम भोल्टेज भनेको त हाइएस्ट भोल्टेज भनेको 40 माइनस भिजेड भनेको 10 डिभाइड बाई आरएस भनेको कति हुने भयो त आरएस भनेको 5 किलो ओम भनेपछि यो भनेको 30/5 भनेको 6 मिली एम्पियर हुने भयो होइन। अब यहाँनिर हामीले यदि 6 मिली एम्पियर राख्यौँ भने सब यसमा हामीले चाहिँ 6 मिली एम्पियर राख्यौँ भने आइएलको भ्यालु कति त आइएल भनेको त के हुन्छ भिजेड बाई आरएल हुन्छ। अब भिजेडको भ्यालु अहिले 10 छ डिभाइड बाई आरएल भनेको पनि 10 छ भनेपछि 10 किलो ओम छ भनेपछि यो त 1 मिली एम्पियर भयो। यहाँबाट भिजेड म्याक्स कति आयो त भन्दाखेरि यहाँबाट भिजेड म्याक्स निकाल्ने हो भने त आइएस म्याक्स माइनस आइएल भयो। अनि यो गर्दाखेरि त यहाँबाट त आइजेड म्याक्स भनेको कति आउँछ त 6 माइनस 1 भनेको त 5 मिली एम्पियर भयो। यहाँनिर हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि म्याक्सिमम पावर रेटिङ भनेको के छ त जिनर डायोडको 4 मिली एम्पियर छ। यदि हामीले यहाँबाट आई म्याक्स निकाल्यौँ भने के हुँदो रहेछ 5 मिली एम्पियर आउँदो रहेछ, जसको क्यापासिटी नै 4 मिली एम्पियर भन्दा धेरै करेन्ट फ्लो गराउने क्यापासिटी नै छैन भने त्यसले 5 मिली एम्पियर फ्लो गराउन सक्छ त सक्दैन हो। त्यही भएर इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि आइजेड म्याक्स निकाल्दाखेरि जहिले पनि यो पिजेड म्याक्स दिएको छ भने यो फर्मुलाबाट निकाल्ने, यो फर्मुलाबाट ननिकाल्ने। सो अर्को कुरा के छ त भन्दाखेरि अब मिनिमम निकाल्नु पर्छ, यहाँनिर मिन हुन्छ अनि मिन भयो भने यहाँनिर के हुन्छ त मिन हुन्छ। तर अब हामीले मिनिमम निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ फेरि यही प्रोसेस गर्ने, म्याक्सिमम निकाल्दा चाहिँ यो नगर्ने भनेर भने मैले, तर मिनिमम निकाल्दा चाहिँ यही प्रोसेस गर्ने। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर आइएस मिन भएको बेलामा आइजेड मिन हुन्छ। अब आइएस मिन भनेको के हो त भन्दाखेरि यो फर्मुला जुन हाम्रो भिएस मिन माइनस डिभाइड बाई आरएस हुने भयो इक्वल्स टु आइजेड मिन भयो प्लस आइएलको भ्यालु त के हो त्यो अघि के हो भिजेड डिभाइड बाई आरएल भयो। यो भिएस मिन भनेको कति राख्ने त अब 20 राख्ने, यो भनेको 20 राख्ने, भिजेड भनेको 10 छँदैछ, आरएस भनेको 5 छँदैछ होइन। सो यहाँबाट कति आउने भयो त यो भनेको 20 माइनस 10 भनेको 10/5 भनेको यो 2 मिली एम्पियर हुने भयो। अनि
त्यसपछि गएर भिजेड भनेको 10 डिभाइड बाई आरएल भनेको 10 किलो ओम भनेपछि यो भनेको कति आयो त 1 मिली एम्पियर भनेपछि यहाँबाट आइजेड मिन भनेको कति आउने भयो त 2 - 1 भनेको आइजेड मिन इक्वल्स टु 1 मिली एम्पियरमा चाहिँ आउने भयो भनेपछि यहाँबाट हामीले के थाहा पायौँ त भन्दा आइजेड म्याक्स इक्वल्स टु कति रहेछ त 4 मिली एम्पियर रहेछ, आइजेड मिन इक्वल्स टु कति रहेछ त 1 मिली एम्पियर रहेछ, 1 मिली एम्पियर रहेछ। सो यसरी चाहिँ हामीले म्याक्सिममको केसमा चाहिँ हामीले पिजेड म्याक्सबाट निकाल्यौँ, मिनिममको केसमा चाहिँ हामीले करेन्टको फर्मुलाबाट नै निकाल्यौँ। सो त्यस्तै गरेर नेक्स्ट क्वेसन छ डिटरमाइन द रेन्ज अफ भ्यालुज अफ भिन। यो चाहिँ अब इनपुटको रेन्ज सोधेको छ which will maintain the Zener diode in on state. Also find the maximum power can be dissipated on the diode भनेको छ। हामीलाई म्याक्सिमम करेन्ट दिएको छ यहाँनिर भिजेड दिएको छ, आरएस र आरएल दिएको छ भनेपछि अब यो केसमा काम गर्दाखेरि सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने अहिलेको जस्तै हामीले भिजेड एप्लाइड हामीले निकाल्थ्यौँ भने यहाँ त हामीलाई इनपुट भोल्टेजै दिएको छैन। सो त्यही भएर हामीले भिजेड एप्लाइड भनेको जुन फर्मुला छ त्यो भनेको के हो त आरएल, यो जुन आरएल छ डिभाइड बाई आरएल प्लस आरएस भनेको यो जुन आरएस छ। सो यो फर्मुला इन्टु हाम्रो भिइन भनेको यहाँनिर भिएस अथवा भिइन है, अहिले केसमा भिइन छ मैले भिइनै लेखेँ। सो इक्वल्स टु इन्टु भिइन भयो। अब यो जिनर डायोड अन छ कि अफ छ भनेर हेर्नको लागि हामीले यहाँनिर इनपुट भोल्टेज हालेर चेक गर्थ्यौँ, तर अहिले हामीलाई इनपुट भोल्टेजै सोध्यो। अनि इनपुट भोल्टेज कति त भन्दाखेरि जसले गर्दाखेरि चाहिँ यो डायोडलाई टर्न अन राख्छ अरे। अनि यसको रेन्ज भनेको मतलब मिनिमम र म्याक्सिमम निकाल्ने भने हो होइन। भी इन मिनिमम कति दिँदाखेरि चाहिँ यो डायोड अन हुन्छ र म्याक्सिमम भी इन चाहिँ कति दिन मिल्छ जसले गर्दाखेरि चाहिँ यो म्याक्सिमम करेन्ट एक्सिड हुँदैन। दुईवटा कुरा याद गर्ने है। एउटा कुरा हामीलाई के चाहिएको छ भी इन मिनिमम, अर्को हामीलाई के चाहिएको छ भी इन म्याक्सिमम। भी इन मिनिमम निकाल्दाखेरि के गर्ने त भन्दाखेरि भी इन चाहिँ कति दिँदाखेरि चाहिँ जिनर डायोड अन हुन्छ, अनि भी इन म्याक्स चाहिँ कति दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जिनर डायोडको करेन्ट जुन आइजेड छ विच इज लेस देन अर इक्वल्स टु आइजेड म्याक्स। सो म्याक्सिमम करेन्टको रेटिङ जुन छ जिनर डायोडबाट फ्लो हुने त्योभन्दा बढी करेन्ट फ्लो त यहाँबाट पक्कै हुँदैन भनेपछि त्योभन्दा बढी करेन्ट हामीले फ्लो गराउनु हुँदैन भनेको मतलब म्याक्सिमम करेन्ट भन्दा 60 मिली एम्पियर भन्दा बढी फ्लो गराउन मिल्दैन भनेको मतलब त्योभन्दा बढी फ्लो गराउने गरेर इनपुट दिएर काम छ त छैन भनेको मतलब। अब भिआई म्याक्स निकाल्दाखेरि के हेर्नु पर्यो त भन्दाखेरि हामीले जसले चाहिँ डायोडलाई सेफ मोडमा है, किनभने धेरै पावर दिँदा फेरि जल्न पनि सक्छ, त्यही भएर सेफ मोडमा चाहिँ अन स्टेटमा काम गराउनको लागि चाहिँ के हुनुपर्छ त आइजेडको भ्यालु चाहिँ लेस देन अर इक्वल टु आइजेड म्याक्स हुनुपर्छ। त्यही भएर म्याक्सिमम केसमा चाहिँ के हुन्छ त आइजेड इक्वल्स टु आइजेड एम हुन्छ है, आइजेड म्याक्सिममको केसमा होइन। सो त्यो केस लगाएर चाहिँ हामीले इनपुटको म्याक्सिमम निकाल्ने। अनि डायोडलाई टर्न अन गर्नलाई मिनिमम कति चाहिन्छ त भन्दाखेरि एप्लाइड भोल्टेज कति भयो भने डायोड टर्न अन हुन्छ त भन्दा ग्रेटर देन अर इक्वल्स टु भिजेड। अब मिनिमम पनि कति हुनु पर्यो त भन्दा इक्वल टु त हुनु पर्यो भनेपछि भिजेड एप्लाइड पनि मिनिममको केसमा के हुन्छ त मिनिममको केसमा के हुन्छ त इक्वल्स टु भिजेड हुन्छ। सो यो केस लगाएर हामीले भिआई मिन निकाल्नु पर्यो। सो त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा भिजेड एप्लाइड मिनिमम, सो मिनिमम इक्वल्स टु के हुन्छ त आरएल बाई आरएल प्लस आरएस इन्टु भी इन पनि के हुन्छ त यहाँबाट मिनिमम आउँछ। सो यो भिजेड एप्लाइड मिनिमम भनेको के हो त भन्दा एटलिस्ट पनि भिजेड त दिनु पर्यो। सो यो भनेको त हुनु पर्यो चाहिँ ग्रेटर देन इक्वल्स टु भिजेड हो। मिनिममको केसमा पनि के हुनु पर्यो त भिजेड त हुनु पर्यो विच इज इक्वल्स टु। सो यहाँबाट हामीले भी इन मिनिमम निकाल्न सक्छौँ। सो भी इन मिनिमम इक्वल्स टु के हुने भयो त आरएल प्लस आरएस डिभाइड बाई आरएल इन्टु भिजेड भयो विच इज इक्वल्स टु कति हुन्छ त हामीले भ्यालु राख्ने हो भने 23.67 भोल्ट आउँछ। म्याक्स निकाल्नको लागि मैले के भनेको छु त आइजेड म्याक्सिममको केस लिने। सो आइएस इक्वल्स टु के हुन्छ त आइजेड प्लस आइएल। अहिलेको केसमा के हो आइएल भनेको कन्स्ट्यान्ट छ, यो भनेको कन्स्ट्यान्ट छ किन भन्दाखेरि आरएल चेन्ज भएको छैन, जसको भ्यालु चाहिँ के हुन्छ त यो भनेको भिजेड डिभाइड बाई आरएल हुन्छ प्लस अनि आइजेड म्याक्सिमम भएको बेलामा के हुन्छ अरे आइएस पनि म्याक्सिमम हुन्छ भनेको। सो आइजेड एम भनेको आइजेड म्याक्स भयो। अनि त्यसपछि आइएस म्याक्स भनेको के हो त यो लुपमा केबिएल लगाएर आउँछ। यो लुपमा केबिएल लगाउँदाखेरि के हुन्छ अरे भन्दाखेरि भी इन माइनस आइएस आरएस माइनस भिजेड इक्वल्स टु 0 हुन्छ। यहाँबाट आइएस इक्वल्स टु के हुन्छ भी इन माइनस भिजेड बाई आरएस हुन्छ। अनि यदि इनपुटबाट म्याक्सिमम भोल्टेज एप्लाई गरेको छ भने म्याक्सिमम सोर्स करेन्ट फ्लो हुने हो। त्यही भएर आइएस म्याक्स इक्वल्स टु के हुन्छ त भिआई म्याक्स माइनस भिजेड डिभाइड बाई आरएस हुन्छ। यहाँबाट सबै भ्यालु सब्स्टिट्युट गर्ने हो भने भिआई म्याक्सको भ्यालु आइहाल्छ होइन। यहाँनिर के हुने भयो त
VI max माइनस VZ भनेको कति छ त 20 भोल्ट डिभाइड बाई RS भनेको कति छ त 0.22 किलो ओम इक्वल्स टु आइजेडएम भनेको कति छ त 60 मिली एम्पियर क्वेसनले दिएको छ यहाँनिर। अनि त्यसपछि प्लस VZ भनेको कति छ त 20 भोल्ट डिभाइड बाई RL भनेको कति छ त 1.2 किलो ओम भयो। यसलाई सोल्भ गरेर हेर्ने हो भने VI म्याक्सिमम भनेको कति आउँछ त भन्दाखेरि 36.867 भोल्ट आउँछ। अब यहाँबाट हाम्रो VI म्याक्स आयो, यहाँबाट हाम्रो VI मिन अघि आएको छ भनेपछि इनपुट भोल्टेज चाहिँ हाम्रो एन्सरमा के हुने भयो त भन्दाखेरि इनपुट भोल्टेज भनेको के हुने भयो त 23.67 भन्दा ठुलो र 36.867 भन्दा सानो चाहिँ हुने भयो। यो भनेको रेन्ज अफ भिन भयो, क्वेसनले सोधेको यही हो। र क्वेसनले अर्को के सोधेको छ म्याक्सिमम पावर पनि सोधेको छ। म्याक्सिमम पावर भनेको PZ म्याक्स हो है, PZ म्याक्स भनेको VZ इन्टु IZ म्याक्स हो, विच इज इक्वल्स टु के छ त VZ भनेको 20 भोल्ट छ इन्टु PZ म्याक्स भनेको 60 मिली एम्पियर छ भनेपछि यहाँबाट के हुने भयो त 1200 मिली वाट आउने भयो है। यो चाहिँ हाम्रो PZ म्याक्सको भ्यालु हुने भयो। अहिले नेक्स्ट क्वेसन छ फाइन्ड द सिरिज रेसिस्टेन्स इज रिक्वायर्ड भनेको छ। यहाँनिर रेसिस्टेन्सको भ्यालु चाहिँ कति चाहिन्छ अरे, जसले गर्दाखेरि चाहिँ यो तीनटा जिनर डायोड जुन सिरिजमा कनेक्टेड छ जसले चाहिँ 30 भोल्ट रेगुलेटेड आउटपुट दियोस् रे। सो इनपुटमा चाहिँ EI भनेको छ, EI भनेको 45 भोल्ट भयो, आउटपुटमा हामीलाई 30 भोल्ट रेगुलेट गर्नु पर्यो। अनि यहाँनिर चाहिँ 10 भोल्ट 10 भोल्ट र 10 भोल्टको तीनवटा जिनर डायोड छ जसको IZM को भ्यालु म्याक्सिममको भ्यालु कति छ त यो जिनर डायोडको भोल्टेज भयो, यो भनेको VZ दिएको हो। सो यो भनेको के हो त यो IZM दिएको हो। सो यहाँबाट हामीले PZ यो 10 वाट भनेको के दिएको त यो PZ म्याक्स दिएको हो है। यो तीनटा भ्यालु हामीलाई गिभन छ। सो यो भोल्टेज चाहिँ के हुन्छ भने सिरिजमा सम हुन्छ, त्यही भएर टोटल भोल्टेज यसको एकको भोल्टेज भनेको 30 भोल्ट हुने भयो। तर करेन्ट भनेको चाहिँ के हुन्छ त सेम हुन्छ, यहाँबाट तीनटैबाट एउटै करेन्ट फ्लो हुने हो। त्यही भएर IZ म्याक्स टोटलमा कति हुन्छ त 1000 मिली एम्पियर नै हुन्छ, टोटलमा यति नै हुन्छ। तर पावर के हुन्छ सम हुन्छ, यो 10 वाट 10 वाट 10 वाट हुन्छ है। अब यसमा हामीले सिरिज रेसिस्टेन्स निकाल्नको लागि यहाँनिर लोड जोडेको छैन। सो ओपन सर्किट कन्डिसनमा हामीले काम गर्ने हो भने यहाँनिर के छ त यो लुपमा KVL लगाउँदाखेरि EI माइनस I इन्टु R माइनस VZ इक्वल्स टु 0 भयो। सो यहाँबाट R इक्वल्स टु के भयो त भन्दाखेरि EI माइनस VZ डिभाइड बाई I हुने भयो। अब यो I को भ्यालु कति लिने त होइन, यो I को भ्यालु कति लिने त हामीले त यहाँनिर सोर्स रेसिस्टेन्स IS भनेर भन्छौँ, अझ IS युज गरे पनि भयो होइन। यहाँबाट फ्लो हुने करेन्ट भनेको त के हुन्थ्यो IL हुन्थ्यो, यहाँबाट फ्लो हुने करेन्ट भनेको IZ हुन्थ्यो। अहिलेको केसमा लोड छ त यहाँनिर छैन, यदि यहाँनिर रेसिस्टेन्स भएको भए IL फ्लो हुन्थ्यो। यो त ओपन सर्किट छ, ओपन सर्किट भनेपछि IL को भ्यालु के हुने भयो त 0 हुने भयो, जुन हामीले IS इक्वल्स टु IZ प्लस IL गर्थ्यौँ। यसमा यो ओपन सर्किट लोड दिएको छैन भने त ओपन सर्किट भयो नि त। सो यो कन्डिसनमा के हुने भयो त IL इक्वल्स टु 0 हुने भयो भनेपछि यहाँनिर IS इक्वल्स टु IZ हुने भयो। अब हामीलाई के दिएको छ त भन्दाखेरि IZ म्याक्स दिएको छ है। अब IZ म्याक्सबाट के आउँछ त IS म्याक्स आउँछ कि। अब IZ म्याक्स भनेको कति दिएको छ त 1000 मिली एम्पियर दिएको छ भनेपछि IS म्याक्स भनेको पनि कति आयो त 1000 मिली एम्पियर आयो। भनेपछि यदि हामीले यो इक्वेसनमा चाहिँ R इक्वल्स टु EI भनेको 45 भोल्ट भयो, VZ भनेको 30 भोल्ट भयो डिभाइड बाई होइन IS म्याक्स राख्यौँ भने जसको भ्यालु चाहिँ कति छ त 1000 मिली एम्पियर छ, यो राख्यौँ भने यसले के दिन्छ त भन्दा R मिनिमम दिन्छ किनभने यो रेसिप्रोकलमा छ। सो इन्भर्सली प्रोपोर्सनल छ भनेपछि R मिन हुने भयो। यहाँबाट के आउने भयो त R मिनको भ्यालु चाहिँ 15 ओम आउने भयो। सो यो R मिन भयो। सो क्वेसनले खोजेको एन्सर यही हो। तर अब म्याक्सिमम किनभने R इनको त एउटा फिक्स भ्यालु मात्रै राख्न मिल्छ भन्ने छैन, यो त अब 15 मिनिमम राख्नु पर्यो। योभन्दा ठुलो चाहिँ कति राख्न मिल्यो त फेरि धेरै ठुलो पनि राख्नु भएन जसको कारणले फेरि यो जिनर डायोड अनै नहोस्। फेरि यहाँ सोर्स रेसिस्टेन्स हाई बनायो भने यो रेसिस्टेन्स भेरी हाई बनायो भने के हुन्छ त भन्दा धेरै जसो सबै भोल्टेज यहीँ ड्रोप हुन्छ, त्यही भएर जिनर डायोड चाहिँ अफ हुन्छ। अनि त्यही भएर हामीले यो R को म्याक्सिमम चाहिँ यसरी मिलाउनु पर्यो कि जसको कारणले जिनर डायोड चाहिँ अन नै बसिराखोस् है, जिनर डायोड अफ हुन दिनु भएन। सो R म्याक्स निकाल्नको लागि के गर्नु पर्यो त भन्दाखेरि जिनर डायोडलाई त अनै राख्नु पर्यो नि त। त्यही भएर VZ एप्लाइड भनेको चाहिँ हाम्रो कति हो त भन्दाखेरि RL डिभाइड बाई RL प्लस RS इन्टु भिन हो। अनि हामीले के गर्नु पर्यो त भिनको ठाउँमा अहिले हाम्रो EI दिएको छ। सो अब हामीले के गर्नु पर्यो त भन्दा VZ एप्लाइड मिनिमम भनेको पनि कति हुनु पर्यो त भन्दा VZ सँग इक्वल हुनु पर्यो। सो मिनिमम केसमा त अब यो त फिक्स छ, यो कन्स्ट्यान्ट छ, RL पनि के छ कन्स्ट्यान्ट छ भनेपछि चेन्ज हुने भनेको त RS हो। सो यो मिनिमम हुँदाखेरि यो के हुन्छ त म्याक्सिमम हुन्छ, किन यो इन्भर्सली प्रोपोर्सनल छ भनेपछि यो VZ मिनिमम राख्दाखेरि RS म्याक्सिमम हुन्छ। त्यही भएर VZ एप्लाइड भनेको मिनिमम भनेको त के हो VZ हो होइन, मिनिमम पनि VZ त एप्लाई हुनु पर्यो। त्यो भनेको चाहिँ RL बाई
आरएल प्लस आरएस म्याक्स इन्टु इआई हुने भयो। सो अब यसमा भ्यालु सब्स्टिट्युट गर्ने हो भने कति आउँछ त भन्दाखेरि यो भिजेड भनेको 30 भोल्ट हुने भयो, इआई भनेको 45 भोल्ट हुने भयो। सो यहाँबाट के निस्किन्छ त भन्दा आरएस म्याक्स इक्वल्स टु 0.5 आरएल निस्किन्छ। अब आरएलको भ्यालु त अहिले नोन छैन नि त, त्यही भएर आरएल चाहिँ जति राखेको छ त्यसको हाफ भनेको चाहिँ के हो त आरएस म्याक्स हो। जस्तो इक्जाम्पलको लागि यदि आरएल इक्वल्स टु 1 किलो ओम छ भने आरएस म्याक्स भनेको कति हुन्छ त 500 ओम हुन्छ। भनेको मतलब यो सिरिज रेसिस्टेन्सको भ्यालु चाहिँ मिनिमम 15 ओम हुनु पर्यो, म्याक्सिमम 500 ओम हुनु पर्यो आरएलको भ्यालु 1 किलो ओम भएको बेलामा। त्यो भन्न खोजेको मतलब चाहिँ अब यो म्याक्सिमम 500 नै राख्यो भने पनि एटलिस्ट 30 भोल्ट चाहिँ जिनर डायोडमा एप्लाइड हुन्छ, जसको कारणले जिनर डायोड चाहिँ अन स्टेटमै काम गर्छ है भनेर भनेको। अब क्वेसनमा चाहिँ यदि रेन्ज अफ आर भनेको भए चाहिँ आरको भ्यालु मिनिमम कति त भन्दा 15 ओम भयो। अनि यदि आरएल गिभन छ भने त्यही गिभन आरएल हालेर हामीले आरएस म्याक्स निकाल्ने। अब अहिलेको केसमा आरएक्स गिभन छैन, यदि क्वेसनमा त्यस्तो भनेको थियो भने चाहिँ हामीले गर्नु पर्थ्यो, यो क्वेसनले चाहिँ गर्नु पर्दैन। तर यदि इनकेस कुनै क्वेसनमा चाहिँ यदि सोध्यो मानौँ भने त्यसमा चाहिँ 0.5 आरएल, अब आरएलको भ्यालु जति छ त्यति हालेर गर्नु पर्यो। सो यो भनेको रेन्ज अफ आर भयो। सो अहिलेलाई चाहिँ आर मात्रै सोधेको छ, विच इज के त 15 ओम हो। अब यो लास्ट क्वेसन भनेको चाहिँ के छ त भन्दा रिफर द जिनर डायोड फाइन्ड द रेन्ज अफ आरएल भन्यो। अब यसमा चाहिँ रेन्ज अफ आरएल हामीले रेन्ज अफ भिन निकाल्न पनि जान्यौँ, रेन्ज अफ आरएस निकाल्न पनि जान्यौँ। अब रेन्ज अफ आरएल चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अब यसमा अल्सो फाइन्ड द म्याक्सिमम पावर पनि भनेको छ। सो टु टर्न अन द जिनर डायोड अन। सो हामीले के गर्नु पर्यो यसमा चेक गर्नु पर्दैन, जिनर डायोड त अन हुनै पर्यो किनभने रेगुलेटरको काम गर्दैन। भिजेडको भ्यालु 10 भोल्ट दिएको छ, आइजेड म्याक्स दिएको छ। अब यसमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि आइएस इक्वल्स टु के हुन्छ त यहाँबाट फ्लो हुने करेन्टलाई हामीले आइएस भनौँ, यहाँबाट फ्लो हुने करेन्टलाई आइएल भनौँ, यहाँबाट फ्लो हुने करेन्टलाई आइजेड भनौँ। सो आइएस इक्वल्स टु आइजेड प्लस कति हो त आइएल हो। सो अब यसमा के भयो त भन्दाखेरि आइएस भनेको के हो, यहाँनिर केभिएल लगायो भने आइएसको भ्यालु आउँछ, यहाँबाट केभिएल लगायो भने के हुन्छ त भी इन माइनस आइएस इन्टु आरएस, यसलाई हामीले आरएस भनेर भनौँ, माइनस अनि यसको एक्रसको भोल्टेज भनेको प्लस माइनस भिजेड भयो, भिजेड इक्वल्स टु 0। सो यहाँबाट चाहिँ इन माइनस भिजेड डिभाइड बाई आरएस हुने भयो इक्वल टु अब आइजेड भनेको आइजेड भइहाल्यो होइन, प्लस आइएल भनेको के भयो त आइएल भनेको भोल्टेज एक्रस आरएल इन्टु करेन्ट फ्लो थ्रु आरएल भनेको आइएल भयो। सो यो भिएल भनेको के हो त आइएल इन्टु आरएल भयो। अब भिएल इक्वल्स टु के हुन्छ त जिनर डायोड प्यारललमा भएपछि यसको एक्रसको भोल्टेज र यसको एक्रसको भोल्टेज त सेम हुन्छ, इक्वल्स टु भिजेड हुन्छ। यहाँबाट हामीले के निकाल्ने त आइएल इक्वल्स टु भिजेड बाई आरएल निकाल्ने, भिएल बाई आरएल विच इज इक्वल्स टु के हुन्छ भिजेड बाई आरएल हुन्छ भने चाहिँ यहाँबाट हाम्रो भिजेड बाई आरएल आयो। सो यो इक्वेसनबाट चाहिँ हामीले के निकाल्ने भने आरएल म्याक्सिमम निकाल्ने है। सो आरएल म्याक्स हामीले यहाँबाट निकाल्नु पर्ने हुन्छ। सो आरएल म्याक्स हुनको लागि है त ध्यान दिएर हेरौँ है त। अब अहिले त सोर्स त कन्स्ट्यान्ट छ नि होइन, सोर्स कन्स्ट्यान्ट छ भनेपछि सोर्स करेन्ट के हुन्छ कन्स्ट्यान्ट हुन्छ, सोर्स करेन्ट कन्स्ट्यान्ट हुन्छ भनेपछि अब यहाँनिर यदि यो आइजेड म्याक्सिमम छ भने यो इक्वेसनलाई ब्यालेन्स गर्नको लागि आइएल के हुनु पर्यो मिनिमम हुनु पर्यो। आइएस कन्स्ट्यान्ट छ भनेपछि आइजेड म्याक्स भनेको यो मिनिमम हुनु पर्यो, यो कन्स्ट्यान्ट छ भनेपछि त यो बढ्यो भने यो घटेर ब्यालेन्स गर्नु पर्यो नि त इक्वेसन, त्यही भएर आइजेड म्याक्स छ भने आइएल मिन हुनु पर्यो। अब आइएल मिन इक्वल्स टु चाहिँ के छ त अब आइएल इक्वल्स टु त के छ भिजेड बाई आरएल छ। यो आइएल मिन निकाल्नको लागि के गर्नु पर्यो त आरएल त म्याक्स हुनु पर्यो नि त होइन, किनभने यो त के छ इन्भर्सली प्रोपोर्सनल छ भनेपछि यो आइएल मिन इक्वल्स टु के हुन्छ त भिजेड बाई आरएल म्याक्स हुन्छ। सो यो इक्वेसनमा भिनको भ्यालु कति छ 20 छ, भिजेडको भ्यालु कति छ 10 छ, डिभाइड बाई आरएचको भ्यालु कति छ 2 किलो ओम छ इक्वल्स टु अब आइजेड म्याक्स भनेको क्वेसनले दिएको छ 3 मिली एम्पियर प्लस भिजेड भनेको कति छ त 10 भोल्ट डिभाइड बाई आरएल म्याक्स भयो। सो यहाँबाट हामीले के निकाल्ने त आरएल म्याक्स निकाल्ने विच इज इक्वल्स टु कति हुन्छ त 5 किलो ओम हुन्छ। अब आरएल मिन कसरी निकाल्ने त भन्दाखेरि चाहिँ कम्तीमा पनि यो रेसिस्टेन्स चाहिँ कति मेन्टेन हुनु पर्यो त भन्दाखेरि सप्लाई कन्स्ट्यान्ट छ भनेपछि सप्लाईको सर्टेन पर्सन भनेको मतलब भिजेड बराबरको भोल्टेज त यो जिनर डायोडमा एप्लाई हुनु पर्यो नि त एटलिस्ट होइन, भनेको मतलब भिजेड एप्लाइड इज ग्रेटर देन अर इक्वल टु भिजेड त मेन्टेन गर्नु पर्यो नि त। यो मेन्टेन गर्नको लागि चाहिँ भिजेड एप्लाइड मिनिमम कति हुनु पर्यो त इक्वल टु भिजेड त हुनु पर्यो, इक्वल टु भिजेड त हुनु पर्यो, इक्वल टु भिजेड हुनु पर्यो भने भिजेड एप्लाइड भनेको त कति छ हाम्रो फर्मुला आरएल बाई आरएल प्लस आरएस इन्टु भी इन हो।
हैन, इक्वल टु भिजेड त हुनु पर्यो। यदि यो भिजेड एप्लाइड चाहिँ मिनिमम हुनु पर्यो भने चाहिँ यहाँनिर भिइन कन्स्ट्यान्ट छ, आरएस कन्स्ट्यान्ट छ भनेपछि के मिनिमम हुनु पर्यो त? आरएल मिनिमम हुनु पर्यो। सो यहाँनिर आरएल मिनिमम युज गर्छ। सो भिजेड मिनिमममा है त भिजेड एप्लाइड चाहिँ मिनिमम छ। अब यहाँबाट चाहिँ के निकाल्न सकिन्छ त भन्दा आरएल मिनिमम डिभाइड बाई आरएल मिनिमम प्लस आरएस को भ्यालु भनेको 2 किलो ओम भयो इन्टु भी इन भनेको कति छ? फिक्स छ नि त, कन्स्ट्यान्ट छ, इक्वल्स टु भिजेड भनेको के छ त? 10 भोल्ट छ। सो यहाँबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त? आरएल मिनिमम इक्वल्स टु कति आउँछ त? 2 किलो ओम आउँछ। सो यहाँबाट आरएल मिनिमम आयो, यहाँबाट हाम्रो आरएल म्याक्स आयो भनेपछि हाम्रो रेन्ज अफ आरएल भनेको कति हुने रहेछ त भन्दाखेरि 2 किलो ओमदेखि 5 किलो ओमसम्म चाहिँ हामीले राख्न सक्दो रहेछौँ। यसरी रेन्ज अफ आरएल हामीले निकाल्ने भयौँ। अब अर्को कुरा पावर डिसिपेसन एक्रोस डायोड पनि सोधेको छ। सो पिजेड इक्वल्स टु के हुन्छ? भिजेड इन्टु आइजेड भयो है। अब म्याक्सिमम पावर सोधेको छ भनेपछि यहाँनिर आइजेड चाहिँ म्याक्स हुने भयो भनेको भिजेड भनेको 10 भोल्ट, आइजेड म्याक्स भनेको 3 मिली एम्पियर। त्यसलाई मल्टिप्लाई गर्दा के हुने भयो? 30 मिली वाट हुने भयो। सो यसरी हामीले पावर पनि निकाल्न सक्छौँ। सो हामीले जिनर डायोडको जस्तो पनि न्युमेरिकलमा युज गर्नुपर्ने भनेको चाहिँ एउटा यो लुपमा लाउने केभिएल भनेको भिएस सप्लाई भोल्टेज भिएस अथवा भिइन माइनस आइएस आरएस माइनस भिजेड इक्वल्स टु 0 यो वाला कन्डिसन। अर्को भनेको यहाँको करेन्ट ल भयो, आइएस इक्वल्स टु आइजेड प्लस आइएल भयो। र अर्को भनेको भिजेड एप्लाइडको भोल्टेज जुन चाहिँ चेक गर्नको लागि एटलिस्ट कति दिँदाखेरि चाहिँ जिनर डायोड अन हुन्छ भन्नको लागि यो भनेको। सो यो तीनटा इक्वेसनलाई चाहिँ हामीले राम्रोसँग युज गर्न जान्यौँ भने चाहिँ जिनर डायोडको चाहिँ जस्तो खालको न्युमेरिकल पनि हामीले सोल्भ गर्न सक्छौँ है। यो तीनवटा इक्वेसनलाई है त यो इक्वेसनबाट जेनरली हामीले आइएस इक्वल्स टु भिएस माइनस भिजेड बाई आरएस गरेर पनि गर्छौँ। र अर्को थप भनेको चाहिँ एउटा यहाँनिर छ जुन लोड भोल्टेज अथवा आउटपुट भोल्टेज भनेको चाहिँ के हुन्छ त? जहिले पनि भिजेडसँग इक्वल हुन्छ यदि डायोड अन छ भने, जसको कारणबाट चाहिँ हामीले आइएल इक्वल्स टु भिजेड बाई आरएल हो। यो एउटा पनि युज गर्नु जान्नु पर्यो है त। सो यति युज गर्न जान्यो भने जिनर डायोडको न्युमेरिकलहरू एकदम सजिलो हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।